टेलिभिजन। जब जब किसी राज्य में न्याय अंधा होता है तो इस तरह का फैसला आता है। सभी मधेशियों को समझना चाहिए, स्वराज निर्विकल्प है, जितनी देर होगा उतना ज्यादा क्षति है। जय स्वराज। आफ्नो फेसबुकमा फागुन 22 गते यो स्टाटस लेखेका सीके राउत 24 गते सरकारसँग 11 बुधे सम्झौता गरेर मूल धारको राजनीतिमा आएका छन्। एक दिनमै राउतको विचारमा यदि परिवर्तन आउनुमा उनको फ्ल्यासब्याकका लागि धेरै टाढा जानु पर्दैन। यसै गरी सम्झौता भएको 11 दिनमै उनले जनमत पार्टी नै स्थापना गर्न भ्याए। 15 दिन अघिसम्म स्वतन्त्र मधेसका लागि सङ्घर्ष गरिरहेका सीके राउतका स्वतन्त्र मधेस गठबन्धन यति छिटै समाप्त हुन्छ भन्ने कुरा सीके राउत बाहेक अरू कसैलाई थाहा नहुन सक्छ। फागुन 2 गते उनले आफ्नो फेसबुकमा लेखेका छन्, नेपालको अदालत फिरौत माग्ने आतंककारी बन्दै। माघ 5 गते राजविराजमा गठबन्धनले आयोजना गरेको कार्यक्रमबाट समातिएका कार्यकर्ता रियाका लागि प्रति व्यक्ति 50,000 धरौटी मागेपछि गठबन्धनले त्यसलाई फिरौतीको संज्ञा दिँदै धरौटी नबुझाउने बरु जेल जाने भन्दै गठबन्धनका कार्यकर्ता जेल फर्केका थिए। सरकारले दमनको रणनीति लिए पनि मधेसलाई नेपाली फिरङ्गी प्रहरी सेनालाई फिरङ्गी भन्दै आएको थियो। नेपाली फिरङ्गीबाट मुक्त गराएरै छाड्ने भन्दै जेल फर्केका थिए। यता सीके राउत पनि जेलमै थिए। माघ 22 गते एक विज्ञप्ति जारी गरी राममोहन यादवलाई राज्यले हत्या गरेको कारण देखाउँदै गठबन्धन अन्तर्राष्ट्रिय अदालतमा जाने भनिएको थियो। राम मनोहरको परिवारले 5 महिनापछि माघ 20 गते अस्पतालबाट शव बुझेको थियो। सीके राउतका कार्यकर्ताले माघको पहिलो हप्ता राजधानीको गल्लीहरूमा पोस्टर टाँसेका थिए, तर ती पोस्टरमा स्वतन्त्र मधेसको कुरा कहीँ उल्लेख गरिएको थिएन। पोस्टरमा 2007 सालदेखि करायो लोकतन्त्र कता हरायो भन्ने लेखिएको थियो। काठमाडौँको गलीमा आफ्नो पोस्टर लेख्न लगाएका सीके राउतले आफ्नो आत्मकथामा काठमाडौँको बारेमा यस्तो लेखेका छन्। काठमाडौँ ओर्लेपछि त्यहाँ एक रात मात्र बसेर म मधेसतिर लागे। त्यसै पनि काठमाडौँ बिरलै बस्न लायक थियो। काठमाडौँ कुनै जमानामा मन्दिरहरूको सहर थियो होला, तर त्यो केवल वेश्याहरूको सहर बनिसकेको थियो। हुन पनि किन नहोस्, जब नेपाल टुरिज्म बोर्डले नै ट्रेकदेखि सेक्सका लागि विदेशीहरूलाई विज्ञापनद्वारा खुल्ला आमन्त्रण दिन्छ भने। काठमाडौँमा पोस्टर टाँसेको एक महिना नबित्दै सङ्घीय सरकारसँग काठमाडौँमै 11 बुधे सम्झौता गर्न बाध्य भए। सीके राउतको विगत हेर्दा उनले स्वतन्त्र मधेसका लागि आआफ्ना गतिविधिलाई तीव्र पारेको देखिन्छ। उनले दिनदिनै प्रशिक्षण दिनेदेखि सेना समेत खडा गरेका थिए। उनले मधेस देश चलाउनका लागि आवश्यक कर्मचारीका लागि विज्ञापन समेत गरिसकेका थिए। उनले लेखेका आफ्नो पुस्तक मधेस स्वराज पुस्तकमा आफ्नै सेनाको बारेमा यस्तो वर्णन गरेका छन्। कोही दुसरा समाधान मधेसमै रहे, नेपाली और पहाडी सेनाको पूर्ण रूपसे हटाकर उसकी जगह मधेसी सेनाको नै रख सक्ता। और जब तक मधेसकी भूमि पर नेपाली पहाडी सेना रहेगी, मधेसियों की गुलामी का अन्त नै हो सक्ता। नियम कानून व्यवस्था संविधान आदि बनते रहते है, उनकी कोई अहमियत नै जब तक अपनी सेना न हो। साम्राज्य की सेना लगाकर कभी भी नियम कानून संविधान और व्यवस्था को निलंबन किया जा सकता है। इसलिए जब तक मधेस में मधेसी मातहत की मधेसी सेना नहीं, तब तक नियम कानून व्यवस्था संविधान आदि कुछ भी आफ्ना नहीं। उनले देशको झण्डा लोगो र राष्ट्रिय गान समेत सार्वजनिक गरिसकेका थिए। त्यति मात्र होइन, उनले मधेस अलग देश हो भन्दै त्यसको मान्यता दिनका लागि संयुक्त राष्ट्रसङ्घमा पत्र पनि पठाइसकेका थिए। उनले मधेस अलग देश हो भनेर पटक पटक अभ्यास पनि गराएका थिए। मधेस देशका लागि उनले नमुना जनमत सङ्ग्रह गराएका थिए। जनमत सङ्ग्रहको नतिजा पनि सार्वजनिक भएको थियो। स्वतन्त्र मधेसको बारेमा आफ्नो आत्मकथामा यस्तो लेखेका छन्, स्वतन्त्रता कहिले पनि ढिलो हुँदैन र गएको दशकमा मात्र 2 दर्जन देशहरू स्वतन्त्र भए। यस दशकमा पनि पूर्वी टिमोर, मेन्टेनेग्रो, सर्बिया र कोसोभो जस्ता देशहरूले स्वतन्त्रता प्राप्त गरे र मधेसीहरूलाई पनि आफ्नो दासताबाट मुक्त हुन कसैले रोक्न सक्दैन। न त मधेसलाई स्वतन्त्र हुनबाट कसैले रोक्न सक्छ, त्यसै गरी केहीले स्वतन्त्र मधेस निकै सानो देश हुने भनेर गलत हल्ला फैलाउने गर्छन्। क्षेत्रफलका आधारमा कुरा गर्ने हो भने स्वतन्त्र मधेस विश्वका 100 बढी देशहरूभन्दा ठुलो हुनेछ। इजरायल, फिजी, कुवेत, कतार, लेबनान, साइप्रस, सिङ्गापुर र मालदिव जस्ता चर्चित देशहरूभन्दा ठुलो। मालदिव तथा सप्तरीको 1/4 पनि सानो छ। जनसङ्ख्याको आधारमा कुरा गर्ने हो भने स्वतन्त्र मधेस विश्वका करिब 150 देशहरूभन्दा ठुलो हुनेछन्। ग्रिस, पोर्चुगल, बेल्जियम, चेक रिपब्लिक, हङ्गेरी, बेलारुस, हाइटी, अस्ट्रिया, स्विजरल्यान्ड, डेनमार्क, भुटान र नर्वे जस्ता नाम चलेका देशहरूभन्दा ठुलो।
सबै दृष्टिले मधेस विशाल छ, मधेस महान छ। बैरागीदेखि वैज्ञानिकसम्म पुल्चोक क्याम्पसमा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक गरेर एउटा इन्जिनियरिङ क्याम्पसमा केही काम गरेका राउत आफूलाई सोध्दै नसोधी सहायक विभागीय प्रमुख बनाएपछि राजीनामा दिएर जापान हिँडेका थिए। जापान सरकारले दिने गरेको मनोबुसो स्कलरसिपमा उनी अध्ययनका लागि जापान गएका थिए। जापानबाट फर्केपछि उनी के गर्ने, कहाँ जाने उनीसँग कुनै योजना थिएन। अलमलमा परेर उनी बैरागी जोगी बनेर हिँड्न थालेका थिए। उनको आत्मकथा अनुसार भगवान खोज्नका लागि भारतका रामेश्वर, बेङ्गलोर, कलकत्ता, मद्रास, कन्याकुमारीसम्म पुगेका थिए। त्यही क्रममा उनले ब्रह्मज्ञान प्राप्त गरेको आफ्नो आत्मकथामा उल्लेख गरेका छन्। त्यो ब्रह्मज्ञानबाट पनि केही प्राप्त हुने नदेखेपछि उनी पुनः जापान फर्किए। जापानबाट मास्टर डिग्री पुरा गरेपछि बेलायतको क्याम्ब्रिज युनिभर्सिटीमा विद्यावारिधिका लागि आवेदन दिए। त्यसमा छनौट पनि भए। उनी 2064 नेपाल फर्किँदा मधेस आन्दोलन सुरु भइसकेको थियो। पहिलो पटक उनले तत्कालीन मधेसी मोर्चाद्वारा टुनिखेलमा आयोजना गरेको जनसभामा आफ्नो मन्तव्य दिएका थिए। त्यो मन्तव्यबाट नै आफ्नो परिचय स्थापित गरेका थिए। तर मधेस आन्दोलनबाट केही प्राप्त हुने भन्दै उनी मधेस अधिकार एवं स्वतन्त्रता गठबन्धन गठन गरेर मधेसमा गतिविधि सुरु गरेका थिए। त्यति बेला उनको मूल नारा थियो, नेपाली उपनिवेश र रङ्गभेदको अन्त्य, मधेसीको समुचित अधिकार र मधेसको स्वतन्त्रताको प्राप्ति र गणतान्त्रिक मधेसको स्थापना। आन्दोलनकै क्रममा उनी 2065 अमेरिका सरे इन्टरनेसनल अपार्टमेन्ट र इमेल सिस्टम विकास गरेको संस्थाको रूपमा प्रख्यात बिबिएनमा वैज्ञानिकका रूपमा कार्य गर्न अमेरिका पुगे। उनी त्यहाँ पुगे पनि मधेसको गतिविधि गर्न छाडेका थिएनन्। त्यहाँ उनले एउटा संस्था गठन गरेर मधेसको बारेमा त्यहीँबाट आवाज उठाउन थाले। अमेरिकामा गठन गरेको गैर आवासीय मधेसी सङ्घको ब्यानरमा उनी अमेरिकाबाट नेपाल आएर मेची महाकाली यात्रा चलाएका थिए। उनले सो यात्राको बारेमा आफ्नो आत्मकथामा लेखेका छन्। पहाडीहरू मानवता विरुद्धको अपराधमा रङ्गभेद र भेदभाव गर्नमा र आफ्नो उपनिवेश लाद्नमा अझ बढी उग्र र सङ्गठित भएको कुरा त्यस यात्राका दौरानमा मैले अनुभव गरेँ। त्यही यात्राको क्रममा उनले नेपालबाट मधेसलाई अलग बनाउनुपर्छ भनी सोच बनाए। उनी त्यो यात्राबाट देशलाई बुझेको र मधेसलाई चिनेको बताएका थिए। पहाडी शासकबाट मधेसीमाथि भएको विभेद खुलेरै बोल्न थाले। सिके राउत यस्तो उग्र भए कि तुरुन्तै मधेस अलग गरिहाल्ने जस्ता मन्तव्य दिन थाले। उनको मन्तव्यले मधेसी युवाहरूको आकर्षण बढ्दै गयो। अमेरिकामा राम्रो तलबमा काम गरिरहेका बैरागी सिके राउतलाई एकाएक मधेसलाई स्वतन्त्र गर्नुपर्छ भनी ध्यान कसरी आयो भन्ने कुराको आशंका अझै निवारण भएको छैन। उनी नेपालमा स्वतन्त्र मधेस गठबन्धनका लागि काम गर्न थालेपछि युरोपियन युनियन तथा अमेरिका फन्डबाट सञ्चालित विभिन्न सङ्घ संस्थाले उनलाई सहयोग गर्न सुरु गरेका थिए। अमेरिकामा बसेका मधेसीहरूले उनका लागि पैसा पठाउने काम सुरु गरेका थिए। नेपालमा सबभन्दा बढी सहयोग इन्भेस्टी इन्टरनेसनलले सहयोग गरेको कुरा विभिन्न तथ्यबाट बाहिर आइसकेको छ। उनी आफ्नो आत्मकथामा नेपालको बारेमा राउतले यस्तो लेखेका छन्। यदि मलाई नेपाललाई मानवीकरण गरेर हेर्न नै बाध्य बनाइदियो भने म भन्न चाहन्छु, नेपाल हाम्री आमा होइनन्। नेपाल त हाम्रो रगत चुस्ने बोक्सी हुन् जसले हाम्रो भूमि, अनाज र अधिकार खोसिरहिन् र बदलामा दासता, अन्याय र गरिबी दिइरहन्। नेपाल चोखो कुमारी रे, नेपाल त निर्लज्ज रे हो, जो राति हरेक विदेशीसँग सम्भोग गर्छे तर बिहान आफ्नो कुमारित्वको अभिमान गर्दै हिँड्छे। इतिहासको कुन कालमा नेपाल स्वतन्त्र र स्वशासित थियो? नेपाल त अझै गोर्खालीको शासन छ, नेपाल अझै गोर्खालीको पराधीन छ, त्यहाँ स्वशासन कहाँ छ? नेपाल होइन, मधेस हाम्री आमा हुन् जसले हामी जन्मदा खुट्टा टेक्न भूमि दिन्छिन्, खानलाई जीवनभरि अनाज दिन्छिन् र मरेपछि अस्थि ढाक्न माटो। मधेस हाम्रो मातृभूमि हो, नेपाल होइन। के थियो त उनको योजना? 2067 स्वतन्त्र मधेसको गतिविधिलाई तीव्रता दिएका राउतले 8-12 मधेसलाई स्वतन्त्र बनाउने योजना बनाएका थिए। तर 9 नपुग्दै उनी त्यो अभियानलाई छाडेर मूलधारको राजनीतिमा आएका छन्। तर उनका कार्यकर्ता तथा नेताहरू भन्छन्, हामी अझै आफ्नै योजना मुताबिक छौँ, हामीले डाक्टर साहबले बनाउनु भएको योजना अनुसार नै सबै काम हुन्छ। सिके राउतले तोकेको समयसीमा अझै 3 बाँकी छ। उनका कार्यकर्ता अनुसार सिके राउत अहिले बचाउको चरणमा छन्। 3 योजना अनुसार 2 उनीहरूले पार गरिसकेका छन् र बाँकी 3 चरणमा उनीहरू बचाउको चरणमा रहेका छन्। जसरी पनि मधेस गठबन्धन र उसको मिसनलाई बचाउने योजना सिके राउतको थियो र सोही योजना मुताबिक उनी अहिले सरकारसँग सम्झौता गरेर मूलधारको राजनीतिमा गएका छन्। त्यसका लागि जनमत पार्टी गठन गरे पनि हालसम्म स्वतन्त्र मधेस गठबन्धन भङ्ग गरेको छैन।
जनमत पार्टी निर्माण गरेर जनतामा खुल्ला रूपमा जानेर जनताको मत कलेक्सन गर्ने, संगठन अझै बलियो बनाउँदै जाने, संगठन बलियो भएपछि एकै पटक स्वतन्त्र मधेश घोषणा गर्ने योजना राउतको थियो। अहिले आफ्नो मधेश स्वराज पुस्तकमा योजना गरी उल्लेख गरेका छन्। पहिलो चरणको तयारीमा प्रचार प्रसार गर्ने, युवा दस्ता बनाउनेदेखि सैन्य र प्रहरी सञ्चालन बनाउने सम्मका कुरा छन्। दोस्रो चरणमा आन्दोलनको चरणमा नाकाबन्दी, सैनिक र सिपाही विद्रोह सम्मका कुरा गर्ने उल्लेख गरेका छन्। तेस्रो चरणमा बचाउका लागि अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्नेदेखि राष्ट्रसङ्घमा तर्ता सम्मका कुरा उल्लेख गरेका छन्। अहिले सिके राउत तेस्रो चरणमा रहेको कतिपयले दावी गरेका छन्। मधेस देशको चलाने के लिए आवश्यक हर कुच तयार किया जाएगा, सांगठनिक संरचना बनाने से लेकर मानव जनशक्ति और भौतिक पूर्वाधार तयार करने तक सभी, इसमें प्रचार प्रसार करने, जागृति फैलाने से लेकर सांगठनिक संरचना और फ्रंट बनाना, विभिन्न कार्य के लिए जनशक्ति तैयार करना, आय स्रोत की व्यवस्था करना, अत्यावश्यक भौतिक संरचना बनाना, जैसे कि तत्काल संचार क्षेत्र में अभी प्रशासनिक संरचना बनाना, युवा दस्ता बनाना और बाद में सैन्य और प्रहरी संरचना खड़ी करना, राष्ट्रीय और अंतर्राष्ट्रीय संबंध बनाना, विभिन्न अंतर्राष्ट्रीय संघ संस्थाओं या नियोगों से समर्थन हासिल करना, विभिन्न देशों के संसद में ककस बनाना, विदेशी कूटनीतिज्ञों का समर्थन हासिल करना, यूएन से संबंध बनाते हुए उसके कार्यक्रमों में हिस्सा लेना आदि जैसे कार्य आते हैं। सीके राउतले आफ्नो पुस्तकमा भनेका छन्, जब सांगठनिक रूपले सक्षम हुन्छौ अनि असहयोगको आन्दोलन सुरु गर्छौ, अहिंसात्मक विद्रोह र नाकाबन्दीको सहयोगमा मधेसमा नेपाली साम्राज्यको अन्त्य गर्दै स्वराजको स्थापनाका लागि लाग्छौ। सिके राउत पहिलो पटक 2071 सालमा पक्राउ परेका थिए। उनी पक्राउ परेपछि त्यति बेला काङ्ग्रेस नेतृत्वको सरकार थियो। तत्कालीन संचार मन्त्री मिनेन्द्र रिजालसँग दुई बुझे सम्झौता गरी उनी रिहा भएका थिए। त्यसपछि उनी पटक पटक पक्राउ पर्दै र रिहा हुने काम भयो। जति पटक उनी पक्राउ पर्थे त्यति नै उनको संगठन बलियो हुँदै गइरहेको थियो। कतिले त राष्ट्र विखण्डनमा राउत लागेको सबै प्रमाण हुँदाहुँदै किन छाडेको भनेर आलोचना भएको थियो। राउतलाई पाल्ने काम राज्यले त गरेको छैन भन्ने आशंका पनि गरेको थियो। नभन्दै जेलबाट रिहा भएको भोलिपल्टै राज्यसँग 11 बुझे सम्झौता गरी अहिले मूलधारको राजनीतिमा अवतरण गरिसकेका छन्। तर उनको क्रियाकलापबाट अझै विश्वस्त हुने अवस्था छैन। उनकै कार्यकर्ताहरू भन्छन्, हामी आफ्नो योजना मुताबिक नै अगाडि बढिरहेका छौँ। तर गठबन्धनका तत्कालीन सचिव चन्द सिंह भन्छन्, हामीले सरकारसँग गरेको 11 बुझे सम्झौता अक्षरशः पालन हुन्छ, जनताको हितमा हामी काम गर्छौँ। हामीले यो खबर रातो पार्टी अनलाइनबाट साभार गरेका हौ। टेलिभिजन।